बेलुकाको 6:18 जाँदा यहाँको जनजीवन र वातावरण बडो सुनसान सौम्य अनि हराभरा छ। फुलहरू फुलिरहेको विभिन्न प्रजातिको फुलहरू देख्न सक्नुहुन्छ। यसरी अब सूर्य अस्त हुने बेला मौरीका घारहरू यहाँ लहरै राखिएको छ। चितवनमा चाहिँ असाध्यै राम्रो मह पाइन्छ, किन भन्दा यहाँ रुख बिरुवा धेरै छ अनि यतापट्टि धान खेत, यस्तो हरियाली धान खेत छ। यो चाहिँ यताको सडक हुँदै उता जाने बाटो हो। मकै पनि अब कतिपय त पोलेर खाने बेला भइसकेर चाहिँ यहाँ विभिन्न बाली उत्पादन हुन्छ यो ठाउँमा। यो आफैमा एउटा सौन्दर्यको हिसाबले पनि राम्रो छ। सूर्यास्त म अलिक परतिर गएर हेरौँ जस्तो लागिरहेछ, सम्भवतः म अलिक परै जान्छु होला। धान झुलिसकेको छ यस्तो कि सूर्यास्तको समयमा धान झुलि हेर्नलाई पनि बडो रमाइलो छ। यो जेठको अन्तिममै धान काटिन्छ र फेरि नयाँ धान रोप्नलाई तयारी हुन्छ। यहाँ कस्तो राम्रो फलाएको छ। यहाँको हावापानी खेतीपातीको लागि असाध्यै उत्तम मानिन्छ। त्यहाँ पम्पको लागि एउटा सानो छाप्रो पनि निर्माण गरिएको छ। चितवन यत्तिकै चितवन भए होइन, एकदम दाइ साइकल आउनु भएको छ। ओहो, मेरो अनुमान गलत भयो, कहीँ त धान काट्न थालिसकेको छ। अनि हरेक मान्छेहरूले यसरी आफ्नो साइकल चलाएर जनजीवन अहिले पनि सञ्चालन गरिनु भएको छ। एकजना बाबुलाई हालेर यहाँ त धान काटिसकेको छ जसलाई हेर्नुहोस्। मलाई लाग्छ यो पनि जेठको बिचतिरै यो धान काटिन्छ होला। यो चाहिँ धान काटिसकेको क्षेत्र हो। यतापट्टि टेलिभिजनको टावर पनि छ। मान्छेहरू यसरी बाइकमा पनि हिँड्नुहुन्छ र यहाँको मुख्य सवारी साधन चाहिँ साइकल नै हो। एकदमै राम्रो देखाएको छ। धान काटिसकेपछिको ठाउँ चाहिँ यस्तो देखाएको छ कि यो चाहिँ चोक हो। इलिफेन्ट ब्रिडिङ सेन्टर जाने बाटोमा पर्छ यो चोक। विभिन्न चराहरू कस्तो मजाले खेलिरहेछ र विभिन्न फुलहरू पनि छ यहाँ। प्रत्येक फुलहरू फुलेको वास्तवमा मौसमै राम्रो मौसम हो। विभिन्न फुलहरू फुलेको वास्तवमा आउने फुल चाहिँ होइन, तर फरक खालको, तर विभिन्न फुलहरू फुलिरहेको छ। फेरि अर्को भाइ साइकलमा यो भिडियो हेर्दै जानुभएको छ। कति बेला यस्तो भिडियो अनौठो पनि लाग्छ। यो अर्को खालको फरक फुल छ कि पाकिसक्यो जस्तो, तर फुल अलिक फरक खालको। एउटा होटल जान सकिन्छ, एउटा ग्रिनम्यान्सन हुन्छ। अब यता गयो भने के हुन्छ भन्दा सन सनसेट देख्नु भएको छ होला। यताबाट सनसेट होइन, यो अगाडि गयो भने, तर म सनसेट आज अलिक फरक ठाउँबाट हेर्छु, यो अगाडिबाट हेर्न चाहन्छु। यहाँ चाहिँ दोहोरो बस्ती छ। धेरै पहिला चाहिँ यहाँ यस्तो बस्ती थिएन, मलाई पनि थाहा छ। बिस्तारै यहाँको जनजीवन परिवर्तन हुँदैछ, घरहरू पनि फरक तरिकाले निर्माण गरिँदैछ। अलिक सहज छ जीवनयापन पनि, पहिलाभन्दा अलि राम्रो भएको छ र मानिसहरूको क्रियाकलाप झनै राम्रो देखिएको छ। सूर्यास्तको बेलामा अलि मानिसहरूको चहलपहल बढ्छ। यहाँ चाहिँ दिउँसो चाहिँ सकिन्न, हिँड्न पनि सकिन्न, गाह्रै हुन्छ। घाँसहरू यहाँ छ,
मसे चप्पल लारे लुखुर लुखुर हिँडी राछु यो सबै घुम्न आउने मानिसहरुको ग्याङ हो सूर्य अस्त आज केही क्षणले मात्र हुन्छ चित्रमा अझै पनि साइकल चलाउनु चाहिँ एउटा जीवनयापनको लागि जीवनशैलीसँग जोडिएको विषय हुन्छ सोखको विषय भन्दा पनि यो चाहिँ आवश्यक नै चिज हो यहाँ म देखाउन चाहन्छु दिदीले के ल्याइरहनु भएको छ आफू काम गरेर आउँदाखेरि यस्तो साइकलमा फर्किने आएको जनजीवनै हो बदरनी जङ्गल रिसोर्ट जाने चोकमा आइपुगेँ यसलाई चाहिँ बदरनी सौराहा पनि भनिन्छ यहाँ सिमन मदिरा भनेको छ म यताबाट यो खोलातर्फ जान चाहन्छु जुन राप्ती खोलाको नामले चिनिन्छ यहाँ चाहिँ वाइल्ड एडभेन्चर रिसोर्ट प्राइभेट लिमिटेड सौरा बेस्ट सनसेट पोइन्ट लेख्नु भएको छ खासमा पनि सनसेट हेर्न जानु लाग्यो अब म जाने र यहाँ भैँसीहरूको एउटा ताती छ यो आउने सँगसँगै भएको छ चराहरू पनि उडिरहेको छ यहाँ अब म कसरी जाने भनेर थप न्युल परिरहेको छु भैँसीहरू आइरहेको छ हेर्नुहोस् हो यिनीहरू पौडी खेलेर आएको जस्तो हिजो पनि हिलाम्मी छ यता सूर्य अस्त हुने तयारी गर्दैछ म त्यही पोइन्टतिर गइरहेको छु यहाँबाट झनै राम्रो देखिने चाहिँ यिनीहरू आल बसिरहेको भैँसीहरू छ फरक तरिकाले यो सूर्यास्तलाई खिच्न खोजिरहेको छु म अब अलि बेला भइसकेको छैन अहिले मोबाइलको घडीमा 6:28 गएको छ अलिक ढिला नै हुन्छ किन भन्दा चितवन भने चितवन नै हो यहाँबाट देखिने सूर्यास्त विशेष हुन्छ त्यसले गर्दा यहाँ ढिला नै सूर्यास्त हुन्छ यहाँबाट खास देखिएको छ मेरो अनुहारमा चाहिँ यति उज्यालिसकेको छ अब म चराहरू हेरिरहेको छु है विभिन्न खालका चराहरू चिउँ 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 गरिरहेको छ यहाँबाट चाहिँ सूर्यास्त हेरेर मानिसहरूको एउटा राम्रै समूह बसिरहेको छ राप्ती पनि देखिन्छ र सूर्यास्त पनि ल हेर्नुहोस् यस्तरी अमेजिङ प्लेस छ पानी बढिसकेको रहेछ नदीमा यहाँ सूर्यास्त खतरा देखिँदैछ यो राप्ती नदीको मुख्य जक्सन हो पारिपट्टि चितवन राष्ट्रिय निकुञ्ज जहाँ चाहिँ अनेक चिज देखिन्छ ठ्याक्कै सूर्यास्त भयो अब पुरै बादलले छेकेर अहिले पनि चप्पल खोलेँ अब यो ठाउँमा एकपल्ट यसरी राप्तीमा एकपल्ट जान गइरहेको छु यहाँ फुलहरू पनि छ सधैँ रमाइलो यो इन्द्रकमल होइन के फुल भन्छ होला
यहाँ चाहिँ पानी यस्तरी आइरहेछ, बाफे पानीको सतह बढाएछ है, पानीको सतह असाध्यै बढाएछ, पारिपट्टि त जोखिम भइहाल्छ। म यसरी यो ठाउँमा आइदिएको छु, यहाँ चाहिँ त्यो सानो गोही पनि हुन्छ अरे, तर यहाँ चाहिँ छ बडो फरक खालको फुलहरू, तर राति किनारमै यसरी आएँ, यो आफैमा रमाइलो छ। एकजना पनि त्यहाँ यसरी नौ हुन्छ कि पानी, यो अचम्मै रमाइलो। काग उड्दै आयो, तर अब म फर्किन चाहन्छु, सम्भवतः म अब गएर स्विमिङ खेल्छु फेरि। 12 जेठ 2081 साल, आज शनिबारको दिन, यतिखेर म ग्रीन म्यानसन जङ्गल रिसोर्ट सौराहामा छु। लिची लटरमै फल्या छ, अब लिची पाक्ने बेला भइसकेको छ, कतिमा दाग बसिसकेको छ, कतिपय चाहिँ पाकि पनि सकेको छ, यो रुखमा चाहिँ लटरमै पाकिसकेको छ। यहाँ सुगाले खान्छ भनेर दाइले कुर्दै पनि हुन्छ है, यो लिची लटरमै पाक्या देख्न सकिन्छ, यिनीहरू चाहिँ पाक्ने क्रममा छ, तर एकदमै राम्रो बाक्लो लिची फल्या छ यहाँ। चितवन चाहिँ फलफुलको लागि असाध्यै उपयुक्त ठाउँ हो, यहाँ पिङ्क पनि छ, हाम्रो दाइले लुची कुर्दै हुनु चाहिँ यसरी चराले खाइदिन्छ है, चराले खाइदिइहाल्छ है, आफूले खानु पाएन चराले खाइदिन्छ, चराले खाइदिन्छ भनेर उहाँ कुरिरहनु भएको छ यसरी। म एकपल्ट बिस्तारै यो फेरि फेरि घुम्न चाहन्छु, तापक्रम असाध्यै बढी छ यहाँको। चितवन राष्ट्रिय निकुञ्जको आडैमा रहेको यो रिसोर्ट, चुवाको फुलहरू पनि यहाँ यसरी झर्या छ, चुवा चाहिँ मलाई एकदमै बास्न लाग्छ, यो बच्चामा एकदमै बास्न लाग्ने चिज थियो, यहाँभरि झर्या हुनाले म एक एकवटा चुवाको फुलहरूलाई यसरी आफ्नो उसमा कानमा राखेर है त्यो सम्मान भाव व्यक्त गर्न चाहन्छु। चुवाको फुल, अन्य फुलहरू पनि छ यहाँ, ठ्याक्कै घाम अस्ताउने बेला हुन लागेको छ, चराहरू यहीँ चिरबिर चिरबिर गरिरहेछ, अनौठो कुरो यहाँ आगो पनि बालिरहेछ, किन हो चाहिँ थाहा भएन, यसको पनि सम्भवतः केही कारण होला, तातोमा आगो ताप्नलाई पनि होला। म एकछिन यता आगो पनि तापिरहेको छु, 43 डिग्रीको जुन तातो छ त्यो तातोको बिचमा म यो चान्चुने चाहिँ कुरा छैन, हेर्नुहोस् मैले जिउ त एकदमै सिना तताएँ। म एकपल्ट यताबाट बिस्तारै यतापट्टिको भागतिर जान चाहन्छु, सधैँ सजाएर चिटिक्क पारिएको छ, सूर्यास्तको समयमा रिसोर्ट सफा पनि देखिया छ, उज्यालो पनि हुन्छ, यहाँबाट चाहिँ ठ्याक्कै सूर्य अस्त हुन लागेको देखिया छ, यो चाहिँ पर्फेक्ट प्लेस हो सूर्यास्त हेर्नको लागि, मेरो अनुहारै पनि ओहो एकदमै झिलिमिली देखिँदैछ। यहाँभरि पनि यो खसेको छ, केही थप पनि लगाउनु मन लाग्यो,
सबले बासना आउने फुल हो। अब म के गरौँ भइरहेछ है, तर सूर्यास्तको समयमा केही नगरी पनि सूर्यास्त त हेर्नै पर्छ। एउटा यस्तो रुखबाट फुलहरू झरेछ, यो टेक्नै माया लाग्ने हिसाबको फुलहरू छ। यहाँ यो चौरे पुरै रातो भएको छ, घाम यहाँबाट पनि अस्ताउने तयारी देखिरहेको छ है। यो बोट आसपासमा ठ्याक्कै यसो गऱ्यो भने अझ राम्रो देखिँदैछ। यहाँबाट देखिन्छ, यो पनि एउटा रिसोर्टको भाग हो। सम्भवतः यहाँबाट चाहिँ सबभन्दा प्रष्ट देखिन्छ होला, यहाँ अलिक खुल्ला पनि छ। यहाँ असाध्यै खुल्ला पनि छ। बादल एकदमै कम छ आज। म एकपल्ट फेरि घामसहितको दृश्य देखाउन जाँदैछु, जहाँ बादल असर र यो रिसोर्टलाई 0.5 खिच्दाखेरि अझ सुन्दर देखिन्छ। यस्तो चिजहरू चाहिँ म योसँग फोटो पनि सँगसँगै खिचिरहेको छु, किनभने यसको रिफ्लेक्सन असाध्यै राम्रो देखिन्छ। यतै मात्र हेर्ने हो भने पनि हेर्नुहोस् कस्तो राम्रो यो फुलहरू सजाएको एउटा सुन्दर बस्ती, यता फुल फुलिरहेको र एकजना दाइले त्यहाँ गोडमेल गर्दै हुनुहुन्छ। सम्भवतः मेरै अनुहार पनि राम्रो देखिया हुनुपर्छ। मिठै खालको पसिना आइरहेछ। म एकपल्ट फेरि घुम्न चाहन्छु। यता पनि फुलहरू फुलिरहेको छ। सूर्य अस्त हुने एउटा बाँसको झाङ पनि छ यहाँ। यहाँबाट झनै यस्तो उत्सव घाम अस्ताउने समयमा आगो बलिरहेको छ, आफ्नै फरक खालको उत्सव हो। र एउटा झुला छ, सम्भवतः मेरै प्रतीक्षामा बसिया हुनुपर्छ। अब एकपल्ट म आफै पनि झुल्न चाहन्छु। सूर्यास्त छेडमा यसरी झुलामा झुल्दा मजा आउँछ। उतापट्टि त्यहाँ त्यो लटरमै पाक्या लुच्ची छ, अब त्यो लुच्ची पनि खानुपर्छ। फेरि यहाँ सुतेर मात्रै पनि आउँदैन जिन्दगी। यो चुवाहरू छरिरहेछ है, सबैभन्दा राम्रो छ। यो चुवाको बासना मनपर्छ मलाई। पिङ पनि छ एउटा, यो पिङ पनि खेल्नै पर्छ। मजाले पिङ खेल्दै पर कतै जाउँ लागिरहेको छ।
अब यो चाहिँ हेरिसकेपछि पिङ पिङ खेलियो खेल्नु त अनेक चिजहरू मनपर्छ यहाँ चाहिँ लुची पाके पनि छ ऊ ठ्याक्कै सूर्य अस्त हुने बेला भएको छ यता विभिन्न बिरुवाहरू रोपिएको छ म अब बाहिरतिर जान चाहन्छु एकपल्ट बसेर मलाई चित्त बुझेन कहिले काहीँ चित्त बुझ्दैन एक ठाउँ मात्रै बस्नुलाई यहाँको सौन्दर्य चाहिँ बाहिर घुम्दा बढी प्रकट हुन्छ बाहिर निक्ने ओहो खासमा बाहिर रमाइलो छ अब यो चाहिँ पार्किङ एरिया हो यहाँ धेरै प्राइभेट गाडीहरू आएछ अब म चाहिँ यहाँबाट यसरी बाहिरै जान चाहन्छु